गुड मर्निङ। तपाईँहरू सन्चै हुनुहुन्छ? वेलकम टु माई मिनी ब्लग। बिहान उठेर फ्रेस भएपछि मनमा एउटा विचार आयो मलाई चाहिँ। म आफै अचम्म परेँ। दुबईमा आएको थाहै नपाए कति छिटो 2 वर्ष बितिसकेछ। कतिपय साथीहरूले त उल्टै मलाई सोध्नुहुन्छ, तिमी कहिले विदेश गयो? हामीलाई त पत्तै भएन, जाने बेलामा पार्टी पनि दिएन। ओइ अनि के काम गर्छ? अनि कतिपयले त मलाई पनि भिजा पठाइदेऊ न भनेर जिस्काउनु हो। म चाहिँ यस्तै रमाइलो भोगेहरूलाई समेटेर यो ब्लग बनाउँदैछु। ल हेरौँ है त सबैजनाले। आजको भिडियो चाहिँ लामो हुनेवाला छ। कतिजनाले चाहिँ के काम गर्छ भनेर सोध्नुहुन्छ नि। हो, आज म के काम गर्छु भनेर तपाईँहरूलाई देखाउने छु। विदेशमा सोचे जस्तो कहाँ हुन्छ र। ल आउनुहोस् मसँगै मेरो काममा जाउँ। म चाहिँ तयार भएर यसरी हिँड्दै जान्छु। अनि मेरो काम चाहिँ नजिकै छ कि हिँडेर 4-5 मिनटमै पुग्छ। यहाँबाट सिधै गएपछि मेरो काममा पुग्छ। अनि म चाहिँ मेरो मार्केटको ब्याक साइडबाट जान्छु नि त। विदेशमा यस्तै छ, 12 घन्टा ड्युटी गर्नुपर्छ। अहिले चाहिँ 8:30 बज्यो। अब बेलुका 8:30 बजी फर्किन्छु म चाहिँ। तपाईँहरू चाहिँ रुनुभयो कि भएन? म चाहिँ सुरुमा विदेश आउँदाखेरि रुको पनि छु क्या। काम त जति भए नि पाइन्छ, तर भनेर सोचे जस्तो चाहिँ नपाइने। सुरुमा त जति ट्यालेन्ट भए पनि, जति एक्सपिरियन्स भए पनि सबैले हेप्ने। तर म चाहिँ लकी हो कि के होइन, त्यहाँ पर हेर्नु न मेरो काम गर्ने मार्केट आइपुग्न लाग्यो। म काम गर्ने ठाउँमा चाहिँ नेपाली दिदी नेपाली दाइहरू हुनुहुन्थ्यो, एकदमै सपोर्ट गर्नुहुन्थ्यो। त्यस्तो ठुलो पल्टिनु हुन्न थियो, राम्रैसँग काम सिकाउनुहुन्थ्यो। न्यु इरा सुपर मार्केट। म चाहिँ मार्केटको पछाडिबाट जाँदैछु। पहिला काम गर्ने मार्केटमा चाहिँ नेपाली दिदी दाइहरू हुनुहुन्थ्यो। यहाँ चाहिँ खासै नेपाली छैन के। त्यहाँ पारिपट्टि पनि छ यो मार्केटको अरू ब्रान्ड। म चाहिँ मेरो मार्केटमा आइपुगिसकेँ। हेर्नु न मर्निङ टाइममा कस्टमरै हुँदैन। अनि यहाँ क्लिनर भाइ सफा गर्दै रहेछ क्या। अनि मैले जिस्काइदिएको, ओ भाइ तुम्हारा घर किधर है भनेको त सुबह सुबह दिमाग खराब मत करो भन्छ मलाई त। अनि म चाहिँ यसरी माथि जान्छु। माथि गएर अनि यो चाहिँ इन्डियनको मार्केट हो नि त। अनि म चाहिँ यहाँ गएर यसो ढोग्दिएँ भगवान्लाई। अनि त्यसपछि यहाँ यसरी पन्च गर्नुपर्छ। अनि त्यसपछि म चाहिँ तल काउन्टरमा गएर पैसाहरू काउन्ट गरेँ। अनि म चाहिँ किनभने अब सर्ट आयो भने त 12 घन्टा ड्युटी गरेको हुन्छ है, पैसा काट्छ नि त। अनि म चाहिँ पहिला चाहिँ यसो ढोग्छु, अनि पैसा 2000 काउन्ट गर्छु। अनि त्यसपछि राम्रोसँग काउन्ट गरेन भने त सर्ट आउँछ। अझ सुरुमा त कतिजना क्यासियरको काम गर्नुहुन्छ होइन, सायद उहाँहरूलाई थाहा होला। मेन त अब पैसा चिन्नुपर्छ है। सुरुमा त म त पैसा पनि चिन्दिनँ थिएँ। अनि 25 पिल्स 50 पिल्स भन्ने हुँदो रहेछ होइन। अब के थाहा त। दुबईमा आएर फर्स्ट टाइम हो नि त मेरो चाहिँ क्यासियर काम। जति नै सिस्टमहरू जाने पनि पैसा चिनेन भने चाहिँ गाह्रो छ क्यासियरको काम गर्नलाई। मेन भनेको पैसा चिन्नु जरुरी छ। सिस्टम भनेको त एकपछि सिकेपछि आइहाल्छ। अब थाहा पाउनुभयो तपाईँहरूले मैले के काम गर्दो रहेछ भनेर। म चाहिँ पैसा गर्ने काम गर्छु। पैसा, यो सब पैसा मेरो भएको भए म त के गर्नु साथीहरू, अरूको पैसा काउन्ट गरेर दुबईमा जिन्दगी कटिरहेछ मेरो। सबै पैसा, सबै कोइन्सहरू एक एक गरेर काउन्ट गरेँ। मेन भनेको त्यही हो, 50 पिल्स र 25 पिल्स कोइन्स चिन्न जरुरी छ। सुरुमा त मेरो पैसा नचिनेर सर्ट आउँथ्यो के। म त सुरुमा त पैसा नचिनेर क्या ला के गर्ने होला, म त यो काम गर्न सक्दिनँ कि क्या हो जस्तो लाग्थ्यो। तर साथीहरू आफूले पैसा चिन्यो भने चाहिँ एकैछिनमा सिस्टम सिकेर मजाले क्यासियरको काम गर्न सक्दो रहेछ। म चाहिँ त्यही भन्छु कि जति पनि नयाँ क्यासियरहरू हुनुहुन्छ, क्यासियरको काम गर्नु सोच्दै हुनुहुन्छ भने चाहिँ मेन भनेको पैसा चिन्नु जरुरी छ। त्यसपछि क्यासियर काम त इजी नै हो पैसा चिनेपछि। सुरुमा त म काम छोड्दिनै लागेको थिएँ के हो यो 25 पिल्स, कुन चाहिँ हो 50 पिल्स भन्ने हुन्थ्यो नि त। अनि मैले चाहिँ काउन्ट गरिसकेपछि आफ्नो वरिपरि काउन्टरको सफा गर्छु कि नाइट सिफ्टले 4 गरेर गएको हुन्छ नि त। अनि सफा गरिसकेपछि म चाहिँ काउन्टर चलाउन अगाडि धुप बाल्छु के अगरबत्ती।
माइन्ड फ्रेस हुन्छ नि त। फ्रेस भएर काउन्टर चलाउनुपर्छ। यताउता घरको टेन्सन यताउता गरेर काउन्टर चलायो भने त सर्ट आउँछ। एकदम माइन्ड फ्री भएर काउन्टर चलाउनुपर्छ। 12 घन्टा ड्युटी गर्नुपर्छ। अनि त्यही माथि सर्ट आयो भने त के काम, सेलरी काटिदिन्छ। मेन प्रब्लम भनेको क्यासियरको सर्ट आयो भने सेलरी काट्छ, त्यही हो। अनि म चाहिँ कस्टमर नभएको बेलामा फोनहरू चेक गर्छु कि अनलाइन डेलिभरीहरू आएको हुन्छ नि त। खासै मेरो काम क्यासियरको हो, तैपनि म चाहिँ कामहरू सिक्न चाहन्छु कि म चाहिँ सबै काम गर्छु। कस्टमर नभएपछि त काउन्टरमा निद्रा लाग्छ नि त। अनि त्यसपछि अर्को क्यासियर आएपछि म चाहिँ सेक्सनतिर यसो कामहरू सिक्न जान्छु। म चाहिँ यो ब्रान्चमा आएर धेरै कुराहरू सिकेँ। अरू क्यासियर साथी आएपछि म चाहिँ भेजिटेबल कटिङ रुममा गएँ। अनि मलाई सुरुमा त भेजिटेबलहरू काट्न आउँदैन थियो कि कसरी काट्ने, कस्तो खालको सेप बनाउने के पनि थाहा थिएन। मलाई चाहिँ मर्निङ टाइममा काउन्टरमा बस्न लास्टै झ्याउ लाग्छ, खासै कस्टमर आउँदैन। अनि भेजिटेबल काउन्टिङ रुममा गयो अनि भेजिटेबलहरू काट्छु। पहिलाको ब्रान्चमा चाहिँ कति कस्टमर हुन्थ्यो के, नन स्टप कस्टमर हुन्थ्यो। म सुरुमा त म काम गर्दाखेरि यस्तो खुट्टा दुखेर यति धेरै खुट्टाहरू सुनिन्थ्यो होइन। यहाँ म चाहिँ अहिले नयाँ अर्को ब्रान्चमा ट्रान्सफर भएको छु नि त। यहाँ चाहिँ खासै कस्टमर आउँदैन। जे होस् यो ब्रान्चमा एकदमै राम्रो छ, त्यस्तो किचकिच पनि छैन। म्यानेजर पनि राम्रै छ। पहिलाको ब्रान्चमा चाहिँ लास्ट टाइम म्यानेजरले किचकिच गर्थ्यो साथीहरू। तर जे जस्तो भयो नि सुहाएर चाहिँ बस्नु हुँदैन रहेछ क्या। सुरुमा यस्तो हेप्थ्यो नि होइन, हेर्नु न मैले यस्तो बनाएको। मलाई खासै बनाउनै आउँदैन थियो पहिला। अनि त्यसपछि हेर्नु पपायाको कुरा भन्नु पर्दाखेरि चाहिँ होइन, मलाई के कुरा याद आयो भने म पपायाको तरकारी बनाएको फर्स्ट टाइम कस्तो तितो न तितो भएको के। हेर्नु न फर्सी, अब हाम्रो गाउँघरमा छ्यास फर्सी कुहेर बसेको हुन्छ। हेर्नु न यहाँ यसरी सेप बनाएर काट्नुपर्छ अनि यसरी ऱ्याप गर्नुपर्छ। विदेशमा आउने भन्नुहुन्छ नि, विदेशमा सोचेको जस्तो केही पनि हुँदैन, धेरै गाह्रो हुन्छ। तर अहिले चाहिँ मलाई ट्रान्सफर गरेकोदेखि अरू ब्रान्चमा सारेकोदेखि एकदमै राम्रो छ। आफ्नो मर्जीले काम गरेँ होइन। मैले जे होस् यो ब्रान्चमा आएर धेरै कामहरू सिकेँ कि, धेरै कामहरू। हेर्नु न लङ बिन्स के कति लामो यसरी ऱ्याप गर्ने। अब पहिलाको ब्रान्चमा चाहिँ 12 घन्टै काउन्टरमा के नन स्टप एक कुरो काम के एक कुरो माइन्ड हुन्थ्यो के। अहिले चाहिँ फ्रिडम भएर काम गर्छु नि त म चाहिँ। एक कुरो भन्दा नि सबै काम सिकेको राम्रो। हेर्नु न केराको पात, विदेशमा चाहिँ सबै कुराको कति धेरै भ्यालु छ कि। अब यो केराको पात हाम्रो गाउँघरमा कुहेर खोस्टा भइरहेको होला। यसलाई चाहिँ दुई पिस गरेर ऱ्याप गरेँ। यसरी सबै प्याक गरेको ऱ्याप गरेको काटेको भेजिटेबलहरू चाहिँ सबै यहाँ यसरी राखेँ। अनि यो चाहिँ पपाया पनि मैले मिक्स फ्रुट बनाएँ। यसरी सबै मिक्स गरेर वाटरमेलन र पपाया मिसाएर टक्क सफा गरेर प्याक गरेपछि त कस्टमरहरूले लान्छ नि त। आधा दिन त मेरो भेजिटेबल सेक्सनमै निस्किन्छ। अनि 12 घन्टा सकेको थाहा नै नपाउने। अल्छी त लागेको छैन नि तपाईँहरूलाई मेरो भिडियो हेरेर। मिक्स फ्रुट पनि रेडी भइसक्यो। हेर्नु न कस्तो राम्रो, खाउँला मन लाग्ने। तपाईँहरूले पनि खानु मन लाग्यो। कत्रो वाटरमेलन हो कि आमामा, काट्नलाई अप्ठ्यारो भएर मलाई त। वाउ, रातो न रातो रहेछ, यम्मी स्विटवाला रहेछ। मैं चाहिँ छिटो प्याक गरेँ, फटाफट काम गरेँ। अब मेरो ब्रेक टाइम हुन लाग्यो नि त। यसरी ऱ्याप गरेपछि चाहिँ कति दिनसम्म एकदमै फ्रेस बस्ने कि। वाउ स्विट। अघि प्याक गरेको भेजिटेबलहरू चाहिँ यहाँ ल्याएर सजाएँ। त्यसपछि म काउन्टर आएँ फेरि। अनि मेरो चाहिँ एकैछिनमा ब्रेक टाइम पनि भयो। अनि म चाहिँ हातले मुसेर गम खाना खाएँ। आउनुहोस् तपाईँहरू नि खाऊँ। यम्मी, खाएँ ल। मलाई चाहिँ भोक लागिरहेको थियो, सबै सकाएँ मैले त। खाइसकेपछि चिटिचट्ट भएर फेरि म चाहिँ काउन्टरमा गएँ। बेलुका टाइममा चाहिँ कस्टमर धेरै हुन्छ। हेर्नुहोस् बाहिर अँध्यारो भइसक्यो। आजको 12 घन्टा ड्युटी सक्यो। आजको भिडियो यति। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट। थ्याङ्क यू फर माई वाचिङ।